एमसीसी कार्यान्वयनको अवस्था र एसपीपी बारे जानकारी लिन अमेरिकी सहायक विदेश मन्त्री लु आज काठमाडौँ आउनुहुँदै एसपीपीमा सहभागी नहुने सरकारको निर्णय तत्काल कार्यान्वयन गर्न संसदीय समितिको निर्देशन। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि विश्वका शक्ति राष्ट्रका छिमेकी मुलुक सशंकित, छिमेकीको दबाव सामनाका लागि नेपालले पनि सन्तुलित कूटनीति अपनाउनु पर्ने विज्ञहरूको सुझाव। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा 5 वर्ष यताकै कमजोर, कोरोना महामारीको असर पठन पाठनमा परेको सरोकारवालाको भनाई। पहिलो पटक कोरोना भाइरस संक्रमण भेटिएको चीनको वुहानमा संक्रमण पुनः भेटिएपछि लकडाउनको कारण व्यापारिक क्षेत्रमा असर गरेको भन्दै सरकारको आलोचना। र साफ अन्डर 20 च्याम्पियनशिप फुटबलमा लगातार नेपालको दोस्रो जित, श्रीलङ्का 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा संलग्न नहुने मन्त्री परिषदको निर्णयबारे पत्राचार अड्किरहेका बेला दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आज काठमाडौँ आउँदै हुनुहुन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अनुमोदन प्रक्रिया अघि नबढिरहेका बेला गत वर्ष मङ्सिर 1 मा पनि उहाँ नेपाल आउनु भएको थियो। संसदले एमसीसी सम्झौता अनुमोदन गरेको 4 महिना र एसपीपीमा संलग्न हुने निर्णय गरेको 1 महिनापछि लुको नेपाल भ्रमण हुन लागेको हो। स्रोतका अनुसार 2 दिने नेपाल भ्रमणका क्रममा लुले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने तय भएको छ। परराष्ट्र मन्त्रालयले भने लुको भ्रमण र एजेन्डा बारेमा केही सार्वजनिक गरेको छैन। लुले एमसीसी सम्झौताका विषयमा गत माघ 27 मा प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग टेलिफोन संवाद गर्नुभएको थियो। यो संवादमा लुले एमसीसी फिर्ता भए राम्रो नहुने चेतावनी दिएको नेताहरूले बताएका थिए। लगत्तै चीनले अमेरिकी अधिकारीले एमसीसी सम्झौता अनुमोदन गर्न जबरजस्ती कूटनीति गरेको टिप्पणी गरेको थियो। यता चीनबाट पनि समानान्तर भ्रमण भइरहेका छन्। असार अन्तिम साता बेजिङबाट चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ चियानझाओको नेपाल भ्रमण लगतै अमेरिकाबाट उच्च स्तरको भ्रमण हुन लागेको हो। एमसीसी र एसपीपीमा अमेरिकाको गहिरो चासो छ। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले एसपीपीमा सहभागिताका लागि अमेरिकी राजदूतलाई 2075 कार्तिक 10 मा पत्र लेख्नु भएको थियो। सो पत्रमा सरकारको स्वीकृति रहेको उल्लेख छ। त्यति बेला एमाले अध्यक्ष ओली प्रधानमन्त्री एवं रक्षा मन्त्री हुनुहुन्थ्यो। तत्कालीन प्रधान सेनापति छत्रीले माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री भएका बेला 2074 वैशाख र कांग्रेस सभापति देउवा प्रधानमन्त्री भएका बेला 2074 माघमा पनि एसपीपीमा सहभागिताका लागि अमेरिकालाई पत्राचार गरेको खुलेको छ। नेपाली सेनाबाट प्राप्त पत्रका आधारमा नेपाल सन् 2019 देखि एसपीपीको सदस्य भएको अमेरिकी भनाइ छ। यसैबीच प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी रद्दको औपचारिक पत्र पठाउन सरकारलाई निर्देशन दिएको छ। समितिको हिजोको बैठकले एसपीपीबाट बाहिरिने निर्णय कार्यान्वयनमा भइरहेको ढिलाइबारे सरकारको ध्यानाकर्षण गराएको हो। समिति सभापति पवित्रा निरौलाले समितिले पटक पटक एसपीपीको विषयमा अमेरिका र नेपालबीच विभिन्न समयमा पत्रचार भएको प्रतिलिपि उपलब्ध गराउन माग गर्दा पनि बेवास्ता गरिएकोमा आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो, अमेरिकालाई चाहिँ यो एसपीपी प्रोग्राम चाहिँ नेपाल भागीदार गर्न सक्दैन अथवा नेपाल त्यसलाई स्वीकार्दैन भनेर पत्रचार गरियोस् भन्ने खालको कुरा चाहिँ निर्देशनमा पठाएका थियौँ। त्यसलाई कार्यान्वयन होस् भन्ने खालको कुराहरू गरी पत्रचार भएको कुराहरू चाहिँ आएको थियो र ती पत्रचारको छायाकपी चाहिँ हामीलाई प्राप्त होस् समितिलाई र त्यो समितिले चाहिँ ती छायाकपीलाई अध्ययन गरेर एउटा निर्णयमा चाहिँ हामी पुग्छौँ भनेर हामी कागज पत्रको छायाकपी माग्न कोसिस गर्यौँ र त्यो चाहिँ हामीलाई 3 चोटिसम्म पत्र पठाउँदा पनि हामीलाई प्राप्त भएन। मन्त्री परिषद बैठकबाट नेपालमा एसपीपी कार्यक्रम रद्द गर्ने निर्णय भएको करिब 1.5 महिना हुँदा पनि सरकारले एसपीपी रद्दको विषयमा अमेरिकालाई औपचारिक पत्र पठाएको छैन। चौतर्फी विरोधपछि सरकार एसपीपी लागू गर्ने विषयबाट ब्याक भएको थियो। एसपीपी रद्दको औपचारिक पत्र पठाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई सत्ता पक्षकै नेताहरूले पनि आग्रह गर्दै आएका छन्। यस्तै अस्ट्रेलियामा आयोजित इन्डो पेसिफिक सम्मेलनमा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा सहभागी भएको विषयबारे जानकारी माग गरिएको सभापति निरौलाले बताउनुभयो। अहिले अस्पष्ट खालको एउटा खबर पनि आइरहेको थियो। विशेष प्रधान सेनापति चाहिँ अस्ट्रेलियाको एउटा सम्मेलनमा चाहिँ जानुभएको हो। त्यो सम्मेलन चाहिँ को बारेमा चाहिँ पनि के हो जानकारी पाऊँ, त्यो गएको हो कि होइन, के विषयमा जानुभएको हो, त्यसमा के छलफल भए र को सहभागी भए र के निर्णय भयो, घोषणा के भए अथवा त्यसको चाहिँ निर्णयहरू चाहिँ के भयो भन्ने खालको कुरो पनि त्यो जानकारी लिनका लागि पत्रकार गर्ने निर्णय गरेको छ।
यसपालिको एसई माध्यमिक शिक्षा परीक्षाको नतिजा विगत 5 वर्ष यताकै कमजोर देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो सार्वजनिक गरेको नतिजा अनुसार 4,95,751 परीक्षार्थी मध्ये 42 जनाले मात्रै जीपीए 4 मा 4 ल्याएका छन्, जुन संख्या कोरोना महामारी अघि 2074 र 75 को भन्दा पनि कम हो। समान परीक्षा किसिम र मूल्याङ्कनको ग्रेडिङ पद्धति हुँदा 2074 मा 74 जना र 2075 मा 6 जनाले जीपीए 4 ल्याएका थिए। कोरोना महामारीका बेला विद्यालयले नै मूल्याङ्कन गरेकाले एसई मा जीपीए 4 प्राप्त गर्ने विद्यार्थीको संख्या अस्वाभाविक रूपमा धेरै थियो। 2077 मा 8,444 जना र 2076 मा 9,319 जनाले जीपीए 4 ल्याएका थिए। त्यति बेला बोर्डले नतिजा प्रमाणीकरण मात्रै गरेको थियो। बोर्ड र विद्यालयले परीक्षा सञ्चालन गर्दाको नतिजाबाट शिक्षकले मनपरी नम्बर दिएको वा बोर्डले अप्ठ्यारा प्रश्न सोधेको हुन सक्ने देखिएको शिक्षाविदहरू बताउँछन्। कतिपयले नतिजा कमजोर हुनुलाई कोरोना कालको शैक्षिक क्षतिका रूपमा विश्लेषण गरेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुडामणि पौडेलले भन्नुभयो, कोरोना महामारीको असर स्वाभाविक रूपमा विद्यार्थीको पठन पाठनमा पर्यो। मध्यम स्तरको जीपीए ल्याउने विद्यार्थी माथिल्लो ग्रेडिङमा उक्लन सक्थे। गत वैशाख 9 देखि 20 सम्म सञ्चालित एसई को नतिजा अनुसार 9,603 जना अर्थात् 1.94% मात्र सबैभन्दा उच्च 3.6 देखि 4 जीपीए प्राप्त गरेका छन्। कांग्रेस नेत्री तथा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणाले हिजो नयाँ दिल्लीमा भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग भेटवार्ता गर्नुभएको छ। देउवाले 5औं पटक सत्ताको नेतृत्व गरेको 1 वर्षमा राणा र चौथाईवाले बीच भएको यो चौथो भेटवार्ता हो। उहाँहरूबीच निरन्तर भेटवार्ताले निहित उद्देश्य व्यक्तिगत सम्बन्ध विस्तारमा केन्द्रित हो वा पार्टी सम्बन्ध सुदृढीकरण भन्नेमा चासो पैदा गरेको छ। कांग्रेस सभापति देउवा पछिल्लो पटक प्रधानमन्त्री भएको 1.5 महिना नबित्दै चौथाईवाले नेपाल भ्रमण गर्नुभएको थियो। सोही बेला राणा र उहाँबीच सम्बन्ध स्थापनाको आधार तय भएको हो। भदौ 6 गते रक्षाबन्धनको बेलुकी बालुवाटार पुगेका चौथाईवालेलाई राणाले राखी बाँधिदिनु भएको थियो, जसले उहाँहरूको सम्बन्धलाई दुई मुलुकका नेताबीच दिदीभाइमा परिणत गरिदियो। यसलाई राखी कूटनीति भनेर टिप्पणी गर्ने गरिएको छ। राणाले गत वर्ष पुष र गत जेठमा स्वास्थ्य उपचारका लागि दिल्ली गएका बेला पनि चौथाईवालेलाई भेट गर्नुभएको थियो। गत चैतमा प्रधानमन्त्री देउवाले भारत भ्रमण गर्दा पनि राणा र चौथाईवाले बीच भेटवार्ता भएको थियो। नेपालमा चिनिया र अमेरिकी सक्रियता बढ्ने अनुमान भइरहेका बेला भारत सरकार र भाजपाले चौथाईवालेलाई नेपाल मामिलामा सक्रिय रूपमा परिचालन गरिरहेको घटनाक्रमहरूले देखाइरहेका छन्। मुलुकभर 75% रोपाई सकिएपछि बल्ल मल खरिदको सम्झौता भएको छ। हरेक वर्ष रोपाईको मुखमा रासायनिक मल अभाव भएपछि सरकारले G2G मार्फत मल ल्याएर सहज बनाउने आश्वासन दिएको थियो। त्यसका लागि गत फागुन सुरुमा भारतका तर्फबाट रसायन एवं मल मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदी र नेपालका तर्फबाट कृषि सचिव गोविन्द प्रसाद शर्माले समझदारी पत्र आदान प्रदान गर्नुभएको थियो। त्यसको 6 महिनापछि बल्ल मल खरिदको सम्झौता भएको हो। मन्त्रालयका एक अधिकारीले भने, समझदारी पत्र भए लगत्तै जेठ दोस्रो सातासम्म मल आउने आश्वासन दिइयो। त्यो मितिमा सम्भव नभएपछि तत्कालीन कृषि मन्त्री महेन्द्र राय यादव स्वयंले असारको पहिलो साता मल आउने बताउनुभयो, तर मन्त्रीले झुटो आश्वासन दिनुभयो। मल बिनै 75% रोपाई भइसक्यो। हिजो खरिदको सम्झौता भए पनि धान बालीका लागि मल आइपुग्दैन। यसको पुष्टि कृषि सामग्री कम्पनीका कायम मुकायम प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीले गर्नुभयो। उहाँले भारतबाट आउने मल नेपाली किसानले गहुँ खेतीका बेला मात्रै पाउन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, धेरै छलफलपछि सम्झौतामा हस्ताक्षर भएको छ। भारतको आरसीएफले बेच्ने हो, हामीले किन्ने हो। सम्झौता भइसकेकाले अब आपूर्तिमा सहजता हुनेछ। धानको लागि हतारो थियो र हामीले अधिकतम प्रयास गर्यौं। कतिपय सन्दर्भले गर्दा कुरा मिल्न सकेको थिएन। अब गहुँ खेतीका लागि सहज हुन्छ। भारतबाट G2G व्यवस्थाबाट 5 वर्षका लागि रासायनिक मल ल्याउन सम्झौता भएको हो। सम्झौता अनुसार पहिलो वर्ष 1,50,000, दोस्रो वर्ष 1,70,000, तेस्रो वर्ष 1,95,000, चौथो र पाँचौं वर्षमा 2,10,000 मेट्रिक टन मल नेपालले भारतसँग खरिद गर्न पाउने उल्लेख छ। त्यसमा 60% युरिया र 40% DAP हुनेछ। पहिलो वर्ष 1,50,000 टन खरिद गर्ने सम्भावना नरहेको जानकारहरू बताउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि विश्वका शक्ति राष्ट्रका छिमेकी मुलुक सशंकित हुने गरेका छन्। शक्ति राष्ट्र बीचको द्वन्द्व र टकरावका कारण साना मुलुकलाई आफ्नो सार्वभौमिकता जोगाउन कठिन हुन सक्ने विश्लेषण भइरहेका छन्। यही पृष्ठभूमि र सन्दर्भमा विश्वका दुई ठूला अर्थतन्त्र भारत र चीन बीचको नेपालले पनि सन्तुलनको ठोस रणनीति बनाउन आवश्यक रहेको विज्ञहरूले सुझाव दिएका छन्। असंलग्नताको नीति र सन्तुलनको कूटनीतिलाई कायम राख्न सरकारले सतर्कता अपनाउनु पर्ने बेला भएको एक अध्ययनले निष्कर्ष निकालेको छ। रुस र युक्रेन युद्धका क्रममा विश्वमा जारी ध्रुवीकरणका बीच नेपाल र नेपाल जस्ता साना सार्वभौम सम्पन्न मुलुक सचेत रहन आवश्यक रहेको एक अध्ययनले देखाएको छ। नीति अनुसन्धान प्रतिष्ठान मार्फत विज्ञहरूको टोलीले गरेको अध्ययनले नेपालको कूटनीतिक अग्रसरता रणनीतिको आवश्यकतामा जोड दिएको छ। नीति अनुसन्धान प्रतिष्ठान मार्फत विज्ञहरूको टोलीले गरेको अध्ययनले नेपालको कूटनीतिक अग्रसरता रणनीतिको आवश्यकतामा जोड दिएको छ। नेपालले रुसले युक्रेनमाथि गरेको हस्तक्षेपको तत्कालै आलोचना गरेको थियो, जसमा दुवै मुलुक भारत र चीन हालसम्म पनि तटस्थ नै छन्। शक्ति राष्ट्रहरूको स्वार्थ विपरीत नेपालको क्रियाकलाप भयो भन्ने उनीहरूलाई लागेको अवस्थामा नेपालले कूटनीतिक सन्तुलन कायम गर्न सकेन भने विदेशी हस्तक्षेप हुने, देश विखण्डन हुने सम्मका खतरा आउन सक्ने शिक्षा युक्रेन घटनाले दिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले दिएको सुझावबारे टिप्पणी गर्दै नेपाली सेनाका पूर्व उपरथी डाक्टर पूर्ण सिलवाल, हामीले हाम्रो दीर्घकालीन अस्तित्वको रक्षाको लागि चाहिँ हामीले कतैपट्टि पनि देखिने गरेर चाहिँ संलग्न हुने, कुनै सैनिक गुटमा संलग्न हुने, नेपालको भूमि चाहिँ कुनै एउटा पक्षलाई चाहिँ प्रयोग गर्न दिएर चाहिँ अरूको विरुद्धमा त्यो प्रयोग भएको देख्यो भनेदेखि चाहिँ हामी पनि युक्रेन जस्तै संकटमा जान सक्छौँ। त्यति नै भल्नेबल संवेदनशील पोजिसनमा हामी छौँ। अलिकति असंलग्न, तटस्थ, हाम्रो आफ्नो राष्ट्रिय स्वार्थ केन्द्रित परराष्ट्र नीति हामीले अपनाउनु पर्छ। अरू देशको मात्रै सुरक्षा चासो के रहेछ नेपालमा भनेर हामी तर्सित हुनुभन्दा पनि हाम्रो राष्ट्रिय सुरक्षा स्वार्थ के हो त्यसमा आधारित भएर हामीले चाहिँ हाम्रो परराष्ट्र सम्बन्धहरू सञ्चालन गर्न सक्यौँ भने हामी सही दिशामा चाहिँ अगाडि बढ्न सक्छौँ। नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेतीले नेपाल सरकार तथा परराष्ट्र मन्त्रालयलाई सुझाव दिने बताउँदै सुझावबारे सम्बन्धित पक्षले अलमल गर्दा मुलुकलाई दूरगामी असर पुग्ने बताउनुभयो। अध्ययन प्रतिवेदन प्रति राजनैतिक नेतृत्वको उदासीनता प्रति आफू जानकार रहे पनि मुलुकको स्वार्थ पहिलो प्राथमिकतामा राख्नुपर्नेमा उप्रेतीको जोड छ। संवैधानिक ठुल्ठुला आयोगहरूले दिएको सुझावहरूमा पनि गुनासोहरू सुनिराखिएको छ। दिँदाखेरि सुन्ने भन्ने चाहिँ अब नेपाल सरकारको कुरो हो, तर यसले राष्ट्रको हितमा काम गर्ने हुनाले हाम्रो अपेक्षा सुन्छ, परराष्ट्र मन्त्रालयले सुन्ला भन्ने नै हो। राजनीतिक रूपमा विवाद गर्ने अवस्था सृजना हुने हुँदैन। एउटा राष्ट्रिय राजनीतिक एकता बन्नुपर्ने त्यहाँ कता कति कमजोरी त देखिएकै छ। नेपालले युक्रेनमाथिको रुसी हस्तक्षेपको विरोध गर्दै आफ्ना छिमेकीलाई पनि आफ्नो स्थानबारे स्पष्ट सन्देश दिए पनि आफू अनुकूलको अडान लिने प्रयास गर्नु गलत साबित हुने परराष्ट्र मामिलाका जानकार चन्द्रदेव भट्टको भनाइ छ। क्राइमिया घटनामा तटस्थ बसेको नेपालले हङकङमा चीनले सन् 2020 मा गरेको दमनमा बेजिङको समर्थनका बारेमा काठमाडौँले आफ्नो अनुकूल निर्णय लिएको भन्दै आलोचना भएका छन्। नेतृत्वमा आएका राजनैतिक दलको वैचारिक दृष्टिकोणका आधारमा मुलुकको निकटतामा परिवर्तन आउनु दूरगामी रूपमा घातक साबित हुने भट्टको भनाइ छ। नेपालको राजनीतिक दलहरूले जुन हिसाबले उहाँहरू विचारधाराको आधारमा विदेश नीति सञ्चालन गर्ने कोसिस गर्नुहुन्छ, त्यो विचारधाराको आधारमा विदेश नीतिलाई हामीले अगाडि बढाउने कोसिस गर्यो भने त्यो नेपालको लागि प्रत्युत्पादक हुन सक्छ, त्यो नेपालको लागि त्यति फाइदाजनक हुन सक्दैन। हाम्रो फरेन पोलिसी आइडियोलोजीको आधारमा हुने होइन, हाम्रो फरेन पोलिसी नेसनल इन्ट्रेस्टको आधारमा अगाडि बढाउनु पर्ने हो। युक्रेनले नेटो सदस्यता लिएमा मुलुकको सुरक्षामा चुनौती देखेको रुसको दृष्टिकोणका बीच नेपालले कुनै पक्ष विपक्ष लिने स्थिति आउने अवस्था नै सृजना हुन नदिन विज्ञले सुझाएका छन्। यद्यपि नेपाल सरकार र उच्च राजनीतिक नेतृत्वले अध्ययन प्रतिवेदनका निष्कर्षप्रति उदासीन हुने तथा त्यसलाई बेवास्ता गरेमा यो प्रतिवेदनको नियति पनि विगतका अन्य प्रतिवेदन जस्तै हुने आशंका छ। यसबीचमा सार्वभौमिकताको रक्षाका निम्ति आधुनिक विश्वमा नेपाललाई असंलग्नताको खाँचो सबैभन्दा बढी अहिले नै छ, जसबाट कुनै देश विशेषको पक्ष विपक्षमा लाग्नुको साटो मुलुकभित्र स्थिरता कायम गर्दै सन्तुलित कूटनीति र मित्रताले विद्यमान विश्व व्यवस्थाका चुनौतीको सामना गर्न सहयोगी हुने अपेक्षा गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार।
उपत्यकाको फोहोर साउन 3 देखि उठेको छैन। लामो समय फोहोर थुप्रिँदा त्यसबाट रसाएको लेदो सडकमा बग्न थालेको छ। सार्वजनिक स्थानमा थुपारिएको फोहोरबाट चुहिने लेदो वर्षासँगै बग्दा शहर दुर्गन्धित हुन थालेको छ। यसले प्रदूषणसँगै संक्रामक रोगको जोखिम पनि बढाएको छ। सडकमा लिचेट बग्दा सर्वसाधारण आजित भएका छन्। वातावरण स्वास्थ्यका विज्ञ एवं नेपाल स्वास्थ्य अनुसन्धान परिषदका वरिष्ठ अनुसन्धान अधिकृत मेघनाथ धिमाल धेरै मात्रामा लिचेट बग्दा खानेपानीका पाइपमा छिर्न सक्ने र त्यसले स्वास्थ्य जोखिम बढाउने खतरा देख्नुहुन्छ। काठमाडौँका विभिन्न ठाउँमा खानेपानीको पाइप फुट्ने गरेको घटना धेरै छन्। त्यस्ता ठाउँमा लिचेट छिरे समस्या निम्तन सक्ने उहाँले बताउनु भएको हो। फोहोरको डङ्गुर थुप्रिँदा जमिनसँगै वायु प्रदूषण पनि बढेको उहाँले जनाउनुभयो। फोहोर व्यवस्थापन सम्बन्धी विषयमा काठमाडौँ महानगरपालिकाले साउन 1 देखि कुहिने र नकुहिने फोहोर छुट्याउन भनेको थियो, तर साउन 3 देखि फोहोर उठेको छैन। 3 पिप्ले सिस्टोल सडक भत्किँदा सवारी आवत जावतमा अवरोध भएर महानगरको फोहोर उठ्न नसकेको प्रवक्ता एवं ओडा अध्यक्ष नवीन मानन्दरले बताउनुभयो। उहाँले भन्नुभयो, सबैभन्दा बढी सिस्टोलको सडक बिग्रिएको छ। फोहोर बोकेका गाडी बाटोमै फस्ने गरेका छन्। 7 दिनभित्र फोहोर उठाउने प्रतिबद्धता गरिए पनि फोहोर फाल्न जाने सडकको दुरावस्थाले समस्या पारेको बताउनुभयो। लगातार काम भए पनि डोजरको मद्दतले फोहोर बोकेको गाडीलाई सिस्टोल पार गराए पनि फर्कने गाडी फस्ने गरेको उहाँले बताउनुभयो। सन् 1980 को सुरुवातमा कालीमाटी युमत टोल स्थित नारायण मन्दिरबाट चोरिएको सालभन्जीका काष्ठकला अमेरिकाको लस एन्जलसमा फेला परेको छ। नेपाली सम्पदाको शोधखोजमा सक्रिय अभियान लस आर्ट्स अफ नेपालका अनुसार लस एन्जलस कन्ट्री म्युजियम अफ आर्टमा फेला परेको हो। 12औं शताब्दीमा निर्माण भएको यो कला सम्पदासँगै नारायण मन्दिरबाट थुप्रै पुरातात्विक सामग्री हराइसकेका छन्। यसअघि सोही मन्दिरमा रहेको प्राचीन काष्ठकला सिकागोको निजी संग्रह प्रेजकर कलेक्सनमा भेटिएपछि यसबारे उत्पत्तिको पहिचान र प्रमाणीकरणपछि नेपाल फिर्ता भइसकेको छ। नेपाल भारतको विकासमा आपसी सहकार्य आवश्यक रहेकोमा यस क्षेत्रका जानकारहरूले जोड दिएका छन्। इन्डियन काउन्सिल अफ वर्ल्ड अफेयर्स ICWA ले हिजो नेपाल भारत विकास साझेदारी विषयमा गरेको अन्तर्क्रियामा विज्ञहरूले वैश्विक कारणले परेको प्रभावलाई कम गर्न दुवै मुलुकले सहकार्य गरेर अघि बढ्नुपर्ने बताएका हुन्। भारतका लागि नेपाली राजदूत शंकर प्रसाद शर्माले नेपालले वैदेशिक लगानी आकर्षण गर्न विभिन्न क्षेत्रमा सुधारात्मक प्रयासहरू गरेको चर्चा गर्नुभयो। विदेशी लगानी, उद्योग तथा औद्योगिक क्षेत्र सम्बन्धी कानूनहरूमा सुधार गरेर लगानी मैत्री बनाइएको उहाँले बताउनुभयो। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रोयले कोरोना महामारी तथा रसिया युक्रेन युद्धले विश्वव्यापी रूपमा आर्थिक कठिनाइहरू निम्ताएको बताउनुभयो। पूर्व राजदूत विजयकान्त कर्णले नेपालको विकास साझेदारमा भारत पहिलो रहेको बताउनुभयो। भारतीय प्राध्यापक महेन्द्र पी लामाले नेपालले पहिलो पटक व्यावसायिक रूपमा भारतलाई बिजुली निर्यात गरेकोमा आगामी दिनलाई सकारात्मक र आशावादी भएर हेर्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको प्रतिफल राम्रो निस्किएपछि सरकार एलपी ग्यासको पनि पाइपलाइन बनाउने तयारीमा जुटेको छ। पेट्रोलियम पाइपलाइन बनेपछि वार्षिक करिब 2 अर्ब रुपियाँ बचत भइरहेको छ। ढुवानीमा हुने नोक्सानी, भन्सार नाकामा हुने सवारी जाम अन्त भएको छ। इन्धन ढुवानीमा पाइपलाइन उत्तम विकल्प भएकाले नेपाल आयल निगम ग्यास पाइपलाइन बनाउने तयारीमा जुटेको छ। निगमको इन्जिनियरिङ परियोजना तथा सूचना प्रविधि विभागका उपनिर्देशक भरत रेग्मीका अनुसार नेपालमा पाइपलाइन ग्यास ढुवानी गर्न भारतीय आयल कर्पोरेसन IOC ले पटक पटक प्रस्ताव गर्दै आएको छ। IOC ले मोतिहारीदेखि चितवनको लोथरसम्म पाइपलाइन बनाउन प्रस्ताव गरेको थियो। त्यसका लागि रुट सर्वे पनि भइसकेको छ। सरकारको नीति तथा कार्यक्रममा पनि सिलगढीदेखि झापासम्म पेट्रोलियम पाइपलाइन, चितवनसम्म ग्यास पाइपलाइन र भण्डारण केन्द्र बनाउने योजना समेटिएको छ। 13 अगस्त 2020 मा नेपाल भारतको दोस्रो संयुक्त अध्ययन कार्यदलले चितवनको लोथरसम्म LP ग्यास पाइपलाइन बनाउन सकिने रिपोर्ट दिएको थियो। सन् 2022 को तुलनामा 2023 मा विश्व अर्थतन्त्र झन खराब अवस्थामा पुग्ने प्रक्षेपण सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले मंगलबार ओल्ड इकोनोमिक आउटलुक प्रतिवेदन सार्वजनिक गर्दै विश्व अर्थतन्त्र आउँदो वर्ष थप संकटबाट गुज्रने देखाएको हो। कोभिड महामारी यता निरन्तर ओह्रालो रहेको विश्व अर्थतन्त्र युक्रेनमाथि रुसको आक्रमण र त्यसले निम्ताएका संकटहरूबाट थप ग्रसित छ। प्रतिवेदनमा भनिएको छ, रुस युक्रेन युद्ध, बढ्दो ऊर्जा र खाद्यान्न संकट, कोभिड रोकथामका लागि चीनले
अन्तर्राष्ट्रिय व्यापारमा लगाएका कडा प्रतिबन्ध लगायत कारण विश्व अर्थतन्त्र तीव्र गतिमा सुस्ताइरहेको छ। माग र आपूर्तिको असन्तुलनले विश्वव्यापी मुद्रास्फीतिलाई बढाइरहेको छ। प्रतिवेदन अनुसार सन् 2021 मा 6.1% रहेको विश्वको आर्थिक वृद्धि दर 2022 मा 3.2% मा खुम्चने अनुमान गरिएको छ। यस्तो वृद्धि दर सन् 2023 मा थप खस्किएर 2.9% प्रतिशतमा मात्रै सीमित हुने प्रक्षेपण गरिएको छ। नेपालले चालु आर्थिक वर्षका लागि 8% आर्थिक वृद्धि हासिल गर्ने र मूल्य वृद्धि 7% को वाञ्छित सीमाभित्र राख्ने अनुमान गरेको छ। तर अर्थतन्त्रमा देखिएको विश्व सङ्कटले नेपालको सो लक्ष्य प्राप्तिमा पनि असर पार्ने देखिएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोरोना भाइरस पहिलो पटक भेटिएको चीनको वुहानमा पुनः संक्रमण भेटिएपछि लकडाउन गरिएको छ। 10 को बसोबास रहेको वुहान शहरमा 3 दिनको अवधिमा 4 जनामा लक्षण बिनाका कोभिड-19 संक्रमित भेटिएपछि लकडाउन गरिएको हो। चीनको जीरो कोभिड नीतिका कारण केही संख्यामा संक्रमण देखिने बित्तिकै लकडाउन गरेर सामूहिक परीक्षण, कडा आइसोलेसनको नियम लागू गर्ने गरिएको छ। चीन सरकारको कडा नियमका कारण विश्वका अन्य मुलुकको तुलनामा संक्रमण र मृत्युदर कम रहेको थियो। न्यून संक्रमण संख्याका बावजुद गरिने लकडाउनका कारण व्यापार उत्पादन जस्ता क्षेत्रमा परेको असरप्रति सरकारको भने आलोचना भइरहेको बीबीसीले उल्लेख गरेको छ। चीनको प्रमुख आर्थिक केन्द्र सङ्घाईमा पनि संक्रमण भेटिएपछि 2 महिना लामो लकडाउन गरिएको थियो। अब खेल प्रसङ्ग नेपालले भारतको भुवनेश्वरमा भइरहेको अन्डर-20 साफ च्याम्पियनसिपमा लगातार दोस्रो शानदार जित निकालेको छ। कालिङ्गा रङ्गशालामा भएको खेलमा नेपालले श्रीलङ्कालाई 3-0 ले हराएको हो। नेपालका लागि कप्तान आयुष घलानले 58औं मिनेटमा रिबाउन्डमा पहिलो गोल गरे। कृतिश रत्न छुन्जुले 65औं मिनेटमा दोस्रो गोल गरे। पेनाल्टी एरिया बाहिरबाट उनले आकर्षक गोल गरेका हुन्। मनज्ञ नकर्मीले 84औं मिनेटमा नजिकको दूरीबाट तेस्रो गोल थपे। यो जितपछि नेपालको 2 खेलबाट 6 अङ्क भएको छ र राउन्ड रोबिनको आधारमा चलिरहेको प्रतियोगिताको शीर्ष स्थानमा छ। समान 6 अङ्कमा बंगलादेश दोस्रो स्थानमा छ। यसअघि दिनको पहिलो खेलमा बंगलादेशले भारतलाई 2-1 ले हरायो। बंगलादेशका लागि मोहम्मद नोबाले 2 गोल गरे। भारतका लागि गुरकिरात सिंहले 1 गोल फर्काए। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। त्यसअगाडि मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। केही बेरअघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त भरे साँझ 6:56 हुनेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। एमसीसीको कार्यान्वयन अवस्था र एसपीपी बारे जानकारी लिन अमेरिकी सहायक मन्त्री लू आज काठमाडौँ आउनुहुँदै एसपीपीमा सहभागी नहुने सरकारको निर्णय तत्काल कार्यान्वयन गर्न संसदीय समितिको निर्देशन। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि विश्वका शक्ति राष्ट्रका छिमेकी मुलुक सशङ्कित। छिमेकीको दबाव सामनाका लागि नेपालले पनि सन्तुलित कूटनीति अपनाउनु पर्ने विज्ञहरूको सुझाव। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा 5 वर्ष यताकै कमजोर कोरोना महामारीको असर पठन पाठनमा परेको सरकारवालाको भनाई। पछिल्लो पटक कोरोना भाइरस संक्रमण भेटिएको चीनको वुहानमा संक्रमण पुनः भेटिएपछि लकडाउनका कारण व्यापारिक क्षेत्रमा असर गरेको भन्दै सरकारको आलोचना। र साफ अन्डर-20 च्याम्पियनसिप फुटबलमा नेपालको लगातार दोस्रो जित। श्रीलङ्का 3-0 गोल अन्तरले पराजित। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।